तपाईंहरुमा अति नै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु सबैजनालाई म विजय तामाङबाट न्यानो जयमसी र तपाईहरु सबैजना सन्चो सुविधा हुनुहुन्छ भनेर म पूर्ण आशा राखेको छु र तपाईहरुको माया तपाईहरुको प्रेम तपाईहरुको साथको कारणले गर्दाखेरि नै आज म तपाईहरुको सामु आफू आफूलाई प्रस्तुत गर्न बाध्य भएको छु र म धेरैभन्दा धेरै खुसी छु कारण तपाईहरुले मेरो गीत संगीत र मेरो रचनाहरुलाई असाध्यै धेरै प्रेम गरिदिनु भएको छ माया गरिदिनु भएको छ र म आशा राखेको छु मेरो गीत संगीतहरूद्वारा तपाईँहरू सबैजना पनि आशीर्वित बन्नु भएको छ भनेर म प्रभुमा भएर पूर्ण आशा राखेको छु र आज म कुनै गीत सङ्गीत र रचनालाई प्रस्तुत गर्न गइरहेको छुइनँ तर तपाईँहरूको सामुमा एउटा सानो जोक्सलाई लिएर आएको छु ताकि तपाईँहरूलाई मनोरञ्जन गराउन सकौँ भन्ने यो जोक्सको उद्देश्य केवल मनोरञ्जन मात्रै नभएर यसबाट एउटा सानो केही शिक्षा पनि तपाईँले सिक्नुहुन्छ कि भनेर म पूर्ण आशा राखेको छु प्रभुमा भएर र म सुरु गर्छ है त एक दिन एउटा विश्वासी दाजुले एउटा घोडा किन्नु भएछ घोडा सबैजनालाई थाहै छ अनि घोडा राम्रो मजाको सेतो कलरमा थिएछ अरे राम्रो यस्तो सुन्दर देख्दामा सुन्दर थिएछ अरे अनि त्यो विश्वासी दाजु पनि प्रभुमा समर्पित जीवन जिएको कारणले गर्दाखेरि घोडालाई पनि प्रभुको धेरै वचनहरू सिकाएछ अरे तीमध्येमा जब ऊ घोडामा सवारी गर्थ्यो घोडामाथि चढ्थ्यो त्यतिखेर उसले हालेलुया भनेपछि चाहिँ घोडा दगुर्ने थियो अरे अनि प्रेज द लर्ड भन्दाखेरि चाहिँ घोडा दगुर्दै गरेको घोडा रोकिन्थ्यो अरे यो कुरा चाहिँ उसले घोडालाई तालिम दिएको कारणले गर्दाखेरि चाहिँ घोडाले यो कुरा मजाले स्पष्ट बुझ्थ्यो जब पनि उसले त्यो मालिकले घोडालाई घोडामाथि सवारी भएर उसले हालेलुया भन्थ्यो त्यतिखेर जुनै अवस्था पनि ऊ दौडिने गर्दथ्यो तर फेरि जस्तै स्पिडमा ऊ किन कुदिरहेको नहोस् घोडा त्यतिखेर मालिकले प्रेस द लर्ड भनेपछि चाहिँ घोडा रोक्ने पानी पसिसकेको थियो अरे यो क्रम चलि नै रहेको थियो धेरै समयहरू बित्दै गयो दिनहरू बित्दै गयो महिनाहरू बित्दै गयो एक दिन एकजना साधारण विश्वासी पनि आएछ अरे उसले चाहिँ त्यति साह्रो हालेलुया प्रेस द लर्डहरू भन्ने शब्दहरूलाई प्रयोग गर्दैन थिएछ अरे अनि एक दिन त्यो घोडाको मालिक कहाँ उनी पुगेछन् अरे अनि यसो हेरेछन् अरे घोडा साँच्ची नै कति सुन्दर छ अनि भनेछन् अरे मालिकलाई घोडाको मालिकलाई भनेछन् दाजु जयमसी तपाईँको घोडा त एकदमै राम्रो रहेछ मलाई पनि यसमाथि सवारी गर्न मन लाग्यो एकछिनको लागि त सवारी गर्नु दिनुहोस् न मलाई पनि भनेर हुन्छ गर्नुहोस् न यो हामी विश्वासीहरूकै निम्ति नै भनेर मैले ल्याएको हो गर्नुहोस् तपाईँ एकदमै सवारी गर्नु सक्नुहुन्छ तर सवारी गर्दै गर्नुभन्दा अगाडि तपाईँले दुईटा शब्दलाई चाहिँ ध्यानमा राख्नुपर्छ ती शब्दहरू चाहिँ हुन् हालेलुया अनि प्रेस द लर्ड भनेर भनेछन् मैले अनि त्यो साधारण विश्वासीले हुन्छ म बुझेँ हालेलुया प्रेस द लर्ड त रहेछ म यो दुईटा शब्दलाई त आरामले प्रयोगमा ल्याउन सकिहाल्छु भनेर चाहिँ त्यो उद्देश्यले घोडामाथि सवारी भएर साधारण विश्वासी घोडामाथि सवारी भएर हिँड्न थालेछन् अरे नभन्दै घोडामाथि जब ऊ चढ्यो त्यतिखेर उसले हालेलुया भनेपछि घोडा दगुर्नु थाल्यो उसलाई आनन्द लाग्यो फेरि हालेलुया भनेर घोडा स्पिड दौडिनु थाल्यो उसलाई धेरै आनन्द लाग्यो ऊ गदगद भएर घोडामा सवारी भएर कुदिरहेको छ ऊ त्यो आनन्दमा गदगद हुँदा हुँदा धेरै टाढो कहाँ पुगिसक्यो त्यतिखेर उसलाई झलस सम्झना आएछ आहा मैले त घोडालाई रोक्नुपर्छ त भनेर भनेछ अरे त्यहाँदेखि उसले घोडालाई रोक्नुको निम्ति प्रेस द लर्ड भन्नुपर्ने थियो तर उसले त बिर्सेछ अरे ला अब के भन्नु साँच्ची भन्दा के पो सिकाएको थियो मलाई बिर्सेर उसले त अब के गरौँ गरौँ भएछ अरे हालेलुया मात्रै आउँछ अरे मुखमा हालेलुया भन्छ अरे घोडा झन् स्पिड दौडिन्छ अरे हालेलुया भन्छ अरे झन् दौडिन्छ अरे के भनौँ भन्नु आमेन भन्छ अरे घोडा त रोक्दैन अरे के भन्नु भन्दा अब ल के चाहिँ भन्नु मैले भनेर सोच्दा सोच्दा नभन्दै त्यो घोडा कुदेको छ कुदेको छ कुदेको छ प्रभुको महिमा होस् भन्छ अरे घोडा कुदेको छ आमेन भन्छ अरे घोडा झन् कुद्छ हालेलुया झन् स्पिड दौडिन्छ घोडा कुदेको छ घोडा कुनै ठाउँमा बिसाएको छैन नभन्दै त्यो घोडा त अचानक भिरको छेउमा पुगेछ अरे त्यतिखेर कसो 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 गरेर त्यो साधारण विश्वासीको मनमा आएछ अरे त्यतिखेर भनी पठाएछ अरे मुखबाट सट्टै निस्केछ अरे प्रेस द लर्ड भनेर भिरको टप्पामा पुगेर घोडा छ्याप्पै त्यति बेला पो रोकेछ अरे त्यो विश्वासीको मन ढु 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 भएछ अरे त्यतिखेर प्रभुलाई धेरै सम्झना गरेछ अरे उसले अनि त्यतिखेर चाहिँ प्रभुलाई चाहिँ उसले महिमा दिनको निम्ति जोरसँगले कराएर भनेछ अरे हालेलुया भनेछ अरे घोडा फेरि उफ्रेर त भिरबाट जम्प गरेछ अरे घोडाले त भन्नुको मतलब तपाईँहरूले बुझ्नुभयो होला
कहिलेकाहीँ हामीले परमेश्वरको यो शब्दहरूलाई धन्यवादका शब्दहरूलाई जस्तै हालेलुया प्रेज द लर्ड प्रभुको महिमा होस् आमेन भन्ने शब्दहरूलाई हामीले प्रयोगमा ल्याउने गर्नुपर्छ नभए त्यो साधारण विश्वासी जस्तै हुन्छ हामीले आफ्नो प्रभुको महिमा दिने शब्दहरूलाई कहिले पनि बिर्सिनु हुँदैन भनेर चाहिँ आजको यो जोक्सको उद्देश्य हो यसकारण हामी सबैजना मिलेर हाम्रो प्रभुको नामलाई हमेसा लिने गर्नुपर्छ उचाल्ने गर्नुपर्छ प्रभुको महिमा भएको होस् हस्त तपाईँहरू सबैजनालाई फेरि